प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय स्वाभिमानमा आँच आउने अभिव्यक्ति दिनुभयो। जवाब दिनुपर्दछ भन्दै राष्ट्रिय सभा सदस्य इन्दिरा देवी गौतमको माग। ललिता निवास प्रकरणमा स्टे अर्डर लिएका 17 जना विरुद्ध सर्वोच्च अदालतमा सिआइबीको भ्याकेट निवेदन। मिनबहादुर सहितको बन्दी प्रत्याक्षीकरणको रिट हेर्न नभ्याइनेमा। अर्घखाँचीमा पहिरोले घर पुरिँदा एकै घरका 3 जना बालबालिकाको ज्यान गयो, 1 जना गम्भीर घाइते। पहिरो खस्दा पोखरा बागलुङ खण्ड र महाकाली लोकमार्ग अवरुद्ध। काठमाडौँ सहित यी 44वटा जिल्लामा बाढीको जोखिम सतर्क अपनाउन सुझाव। तिनाउ नदीले खतराको तह पार गर्यो, तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन आग्रह। पहिरोले बागलुङ कुस्मी सोरा सडक खण्ड पनि भयो अवरुद्ध। मौलिकता र सौन्दर्य जोगाउन हनुमान ढोका परिसरभित्र सवारी साधन निषेध गरिएको। काठमाडौँका मेयर बालेन्द्र शाहको घोषणा। कोशीको मुख्यमन्त्रीका लागि अध्यक्ष राजेन्द्र लिङदेलसँग देउबाले मागे सहयोग। राप्रपा भने अझै मौन। संसदीय समितिको सभापति चयनका लागि प्रक्रिया अगाडि बढाउने बारे शीर्ष नेताहरूबीच सहमति र समझदारी। कोशी प्रदेश सरकार गठनमा नेकपा एमालेको चेतावनी। सभामुख गणना गरेर बहुमत दावी गर्न पाइँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी सत्ता फेरबदलको रेसमा नभएको सभापति रवि लामिछानेको टिप्पणी। आज 12 अङ्कले बढ्यो सेयर बजार। कारोबार रकम भने 2.5 अर्बमा सीमित। एकैपटक 5 कम्पनीले पायो आइपिओ निष्कासनको अनुमति। कुन कुन कम्पनी हुन् त यसबारे सम्पूर्ण जानकारी। इन्धनको मूल्य घटेसँगै घट्यो हवाई भाडा। अब कुन कुन रुटमा कति कति पर्दछ त यसबारे सम्पूर्ण जानकारी। मलेसियालाई 221 रनले हराउँदै नेपालले जित्यो अन्डर 16 इन्च जोन कपको क्रिकेट उपाधि। सुरक्षाको माग गर्दै जिल्ला अदालत ललितपुरका न्यायाधीश र कर्मचारी सर्वोच्च अदालतमा। राजस्व सङ्कलनको अवस्था हेर्दा मुलुक डरलाग्दो अवस्थामा भएको सांसद विनोद चौधरीको टिप्पणी। धनगढी पुगेर रवि लामिछानेले भने म गृह मन्त्रालयबाट हटेपछि निर्मला प्रकरण सिलायो। गुलसन झाको उत्कृष्ट प्रदर्शनसँगै आयरल्यान्डलाई नेपालले दियो 269 रनको लक्ष्य। ललिता निवास प्रकरणमा सङ्गठित अपराधमा पनि अनुसन्धान अगाडि बढाउने। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेसपाले छुट्टै समाजवादी मोर्चा बनाउने। को आउँदैछन् त्यसबारे सम्पूर्ण जानकारी। र ललिता निवास प्रकरणमा सङ्गठित अपराधमा समेत अनुसन्धान गर्न अदालतको अनुमति। सरकारले ऋण लिएर घिउ खाए जस्तै गरेर बजेट विनियोजन गरेको खिमलाल देवकोटाको भनाई। आफ्नो जिम्मेवारी गम्भीर भएर पुरा गर्न गृहमन्त्री नारायण काजी श्रेष्ठको निर्देशन। एउटा दलको सदस्य अर्को दलबाट चुनावमा उम्मेद्वार हुन नपाउने। सरकारी कर्मचारी, सुरक्षाकर्मी र कैदीले पनि मतदान गर्न पाउने। समानुपातिकमा एकै व्यक्ति 2 पटक भन्दा बढी सांसद हुन नपाउने निर्वाचन आयोगको प्रस्ताव। निर्वाचन कानुनको नयाँ मस्यौदा तयार। नो भोट र विदेशमा रहेकाहरूलाई पनि मताधिकारको प्रावधान। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन राष्ट्रिय सभा सदस्य इन्दिरा देवी गौतमले राष्ट्रिय स्वाभिमानमा आँच आउने गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएको भन्दै जवाफ माग गरेकी छिन्। राष्ट्रिय सभाको मङ्गलबारको बैठकको शून्य समयमा गौतमले आफूलाई प्रधानमन्त्री बनाउन धेरै पटक दिल्ली गएको भन्दै व्यक्ति विशेषलाई इङ्गित गर्दै दिएको अभिव्यक्तिले राष्ट्रिय स्वाभिमानमा आँच आउने भन्दै प्रधानमन्त्रीले बैठकमा आएर जवाब दिनुपर्ने माग गरेकी छिन्। उनले प्रधानमन्त्रीको अभिव्यक्ति स्वतन्त्र, सार्वभौम, सम्पन्न, स्वाभिमानी नेपालीका लागि गम्भीर आपत्ति समेत रहेको बताएकी हुन्। मुलुकको सवालमा स्वतन्त्र र सार्वभौमिकतालाई जोगाउन धेरै नेपालीहरूले जीवन आहुति दिएको कुरा प्रधानमन्त्रीले बुझ्नुपर्ने उनले बताएका छन्। उनले प्रधानमन्त्रीले सदन मार्फत आफ्ना भनाई फिर्ता लिनुपर्ने उल्लेख गरेकी हुन्। दर्शक महानुभावहरू यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन भारतीय लेखक बारम्बार दिल्ली गएको भनेर सार्वजनिक अभिव्यक्ति दिएपछि उनी आलोचनामा परेका हुन्।
दर्शक महानुभावहरू, यसैबीच यता ललिता निवास जग्गा प्रकरणमा आरोपीहरूमाथि कृत्यसहित सङ्गठित अपराध मुद्दामा पनि अनुसन्धान हुने बताइएको छ। ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका आरोपीमाथि सङ्गठित अपराधमा अनुसन्धान हुने भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले ललिता निवासको जग्गा हिनामिना प्रकरणका आरोपीहरूलाई 12 असारदेखि पक्राउ गर्न थालेको थियो। जग्गा हिनामिना प्रकरणमा निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, व्यवसायी मीन बहादुर गुरुङ सहित 9 जना पक्राउ परेका छन्। उनीहरूलाई कृत्य मुद्दामा अनुसन्धानका लागि पक्राउ गरिएको प्रहरीले थप अर्को मुद्दा सङ्गठित अपराधको सुरुमा पनि अनुसन्धान गर्ने भएको छ। CIB ले ललिता निवास प्रकरणमा जोडिएका आरोपीहरूलाई कृत्यसहित सङ्गठित अपराधमा अनुसन्धान गर्नुपर्ने भन्दै जिल्ला अदालतसँग त्यसका लागि अनुमति मागेको थियो। जिल्ला अदालतले भने मङ्गलबार प्रहरीलाई अनुमति दिएको हो। सङ्गठित अपराधमा अनुसन्धान गर्ने अनुमति पाएसँगै प्रहरीले अब आरोपीहरूलाई 60 दिन प्रहरी थुनामा राखेर अनुसन्धान गर्ने बाटो खुलेको छ। कृत्यमा भने प्रहरीले 24 दिनमा मात्रै थुनामा राखेर अनुसन्धान गर्न मिल्ने कानुनी प्रावधान रहेको छ। CIB ले ललिता निवास हिनामिना प्रकरणमा 406 जना विरुद्ध पक्राउ गर्नु अनुमति लिएको छ। CIB ले ललिता निवासको 114 रोपनी जग्गा व्यक्तिको नाममा कृत्य गरेर किनबेच गर्नेमाथि लामो समयदेखि रोकिएको अनुसन्धान फेरि सुरु गरेपछि प्रचण्ड सरकारको यति बेला हाई भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता 33% महिला उम्मेद्वार विदेशमा रहेका नेपाली नागरिकहरूलाई मताधिकार, नो भोट लगायतका प्रावधान समेटी निर्वाचन आयोगले एकीकृत निर्वाचन कानुनको मस्यौदा तयार पारेको छ। निर्वाचन आयोगको आज बसेको बैठकले कानुनको मस्यौदा सरकारलाई पठाउने निर्णय गरेको छ। नयाँ मस्यौदामा प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन लगायतका लागि उम्मेदवारी दिँदा दलहरूले 33% महिला उम्मेद्वार अनिवार्य उठाउनुपर्ने व्यवस्था समावेश गरिएको छ। प्रतिनिधि सभा वा प्रदेशसभा सदस्यका लागि पहिलो हुने, निर्वाचित हुने निर्वाचन प्रणाली मार्फत उम्मेदवारी दिँदा त्यस्तो दलले जति निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने हो त्यसको कम्तीमा 33% महिला उम्मेदवार उठाउनुपर्ने व्यवस्था नयाँ मसौदामा गरिएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताएका छन्। यसैबीच निर्वाचन आयोगले पहिलो पटक नो भोटको व्यवस्था अर्थात् नेताहरू मन नपरे नो भोटको व्यवस्था पनि मसौदामा समावेश गरेको छ। मसौदाको दफा 205 मा भनिएको छ, कुनै मतदाताले कुनै पनि उम्मेदवारलाई निजको समर्थन नरहेको भनी दफा 95 को उपदफा 4 को खण्ड घ बमोजिम मतदान गर्न चाहेमा आयोगले कुनै पनि उम्मेदवारलाई समर्थन नरहने गरी मतदातालाई तोकिए बमोजिम मतपत्रमा मतदानको व्यवस्था गर्न सक्ने समेत बताइएको छ। दर्शक महानुभावहरू, अब आफूलाई नेताहरू मन नपरे नो भोटको पनि व्यवस्था हुने भएको छ र विदेशबाट पनि नेपालीहरूले भोट हाल्न पाउने भएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता ललिता निवास प्रकरणमा सर्वोच्च अदालतबाट स्टे अर्डर लिएका 17 जना विरुद्ध केन्द्रीय अनुसन्धान ब्युरोले भ्याकेट निवेदन हालेको छ। ब्युरोले सोमबार सर्वोच्च अदालतले 17 जनालाई पक्राउ नगर्न जारी गरेको आदेश विरुद्ध भ्याकेट निवेदन दिएको SSP दिनेश आचार्यले जानकारी दिएका छन्। सर्वोच्च अदालतले गरेको निर्णयमा चित्त नबुझे त्यसको खोजीको माग गर्दै सर्वोच्च अदालतमा जान पाउँछन्। त्यस्तो निवेदन स्वीकार गरेर सर्वोच्च अदालतले आफ्नो अघिल्लो निर्णय खारेज गर्ने कार्यलाई भ्याकेट भनिने गरिएको छ। ललिता निवासको सरकारी जग्गा कृत्य गरी जग्गा विभिन्न व्यक्तिहरूको नाममा गरेको प्रमाणमा असार 12 गते प्रहरीले 7 जनालाई पक्राउ गरेको थियो। 7 जना मध्ये 3 जनाले सर्वोच्च अदालतमा स्टे अर्डर लिएको पछि भने उनीहरूलाई ब्युरोले 23 आज छाडेको थियो। मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख कलाधार देउजा, कर्मचारीहरू सुरेन्द्रमान कपाली र उपेन्द्र मणि केसीलाई पनि पक्राउ गरी 23 आज उनी छोड्न बाध्य भएको थियो। यसैबीच दर्शक महानुभावहरू, ललिता निवास प्रकरणमा स्टे अर्डर लिएका 17 जना विरुद्ध सर्वोच्च अदालतमा CIB ले भ्याकेट निवेदन दिएपछि उनीहरू नराम्रोसँग फँसेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता मीन बहादुर सहितको बन्दी प्रत्याक्षीकरणको रिट हेर्न नभ्याइनेमा परेको छ। ललिता निवास जग्गा प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो CIB को हिरासतमा रहेका मीन बहादुर गुरुङ, सुधीर कुमार शाह र धर्मप्रसाद गौतमको रिट निवेदन मङ्गलबार सर्वोच्च अदालतमा सुनवाईका लागि पेशी तोकिए पनि हेर्न नभ्याइनेमा परेको छ। मङ्गलबार न्यायाधीश द्वय डाक्टर आनन्द मोहन भट्टराई र हरिप्रसाद फुयालको संयुक्त इजलासले उक्त रिट निवेदन हेर्न नभ्याइने भन्दै अर्को दिनका लागि सारेको छ। यसअघि शुक्रबार सोही रिटको निवेदनमाथि न्यायाधीश डाक्टर कुमार चुडालको एकल इजलासमा सुनाइ हुँदा कारण देखाउ आदेश जारी गरिएको थियो।
दर्शकबिन यसैबीच यता अर्घखाँचीमा पहिरोले घर पुरिँदा एकै घरका 3 बालबालिकाको ज्यान गएको छ भने 1 जना घाइते भएका छन्। पहिरो खस्दा उता पोखरा बागलुङ खण्ड महाकाली लोकमार्ग नै अवरुद्ध भएको छ भने काठमाडौँ सहित 44 जिल्लामा बाढीको जोखिम रहेको छ भने सतर्कता अपनाउन सुझाव दिएको छ। तिनाउ नदीले आज खतराको तह पार गरेको छ। तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन समेत आग्रह गरिएको हो। दर्शकबिन बागलुङमा पहिरोले कुस्मी भेश्वर सडक खण्ड समेत अवरुद्ध गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता अर्घखाँचीको पाणिनी गाउँपालिकामा पहिरोले घर पुरिँदा एकै घरका 3 जना बालबालिकाको ज्यान गएको खबर प्राप्त भएको छ भने 1 जना घाइते भएका छन्। बिहान 5 बजेतिर खसेको पहिरोले पाणिनी गाउँपालिका 1 गोबन पानीका गङ्गा राजकोटीको घर पुरिँदा उहाँका 3 जना नातिनाको ज्यान गएको बुझिएको छ। पाणिनी गाउँपालिकाका अध्यक्ष टेकराज नेउपानेका अनुसार पहिरोमा परेर 10 वर्षका धनबहादुर राजकोटी, 12 वर्षका खुमबहादुर राजकोटी र 11 वर्षकी मन्जु राजकोटीको ज्यान गएको जानकारी प्राप्त भएको छ। ज्यान गुमाएका बालबालिका दाजुभाइका छोराछोरी भएको उनले बताएका छन्। पहिरोमा पुरिएका अर्का 14 वर्षीय बालक सचिन राजकोटी घाइते भएका छन्। उनको उद्धार गरी उपचारका लागि अस्पताल लगिएको छ भने पाणिनी गाउँपालिकाका अध्यक्ष टेकराज नेउपानेका अनुसार सुतिरहेका बेला उनीहरू पहिरोमा परेका हुन्। घरका अन्य सदस्य भने उठेर गोठको काम गर्न थालेकोले जोगिएको नेउपानेले जानकारी दिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले हनुमान ढोका दरबार क्षेत्रको मौलिकता र सौन्दर्यको जोगर्न गर्न सवारी आवाजावज रोकिएको बताएका छन्। काठमाडौँ महानगरपालिकाले केही दिन पहिले विश्व सम्पदामा सूचीकृत हनुमान ढोका दरबार क्षेत्रमा सवारी छिर्न नदिने बताएको थियो। मेयर बालेन्द्र शाहले र परिसरको वातावरण शान्त, स्वच्छ र सूक्ष्म बनाउन यसो गरिएको बताएका छन्। काठमाडौँ मुख्य रूपमा प्राचीन र ऐतिहासिक कालीगढीको उदाहरण हो। काठमाडौँको पहिचान भनेकै यहाँका सम्पदाहरू हुन्। विश्वलाई गौरव साथ देखाउन सक्ने, हामीले शानसँग वास्तविकता अँगाल्न सक्ने भनेकै यिनै सम्पदा र यिनैको प्राचीन मौलिकता पनि हुन्। यही हेर्न, अनुभव गर्न र रमाउन लाखौँ पर्यटकहरू आउन सक्छन्। बसन्तपुर हनुमान ढोका यस मध्येकै एक हो। बालेन्द्र शाहले भने जहाँ दिनमा हजारौँ पर्यटकहरू आउने र लाखौँ आउन सक्ने सम्भावना रहेको छ। यिनीहरूको मौलिकता, सौन्दर्य र परिसरको वातावरण शान्त, स्वच्छ र सूक्ष्म हुन आवश्यक छ। यसैले हनुमान ढोका परिसरभित्र सवारी साधनहरूलाई निषेध गरिएको छ। उनले काठमाडौँका मेयर बालेन्द्र शाहले यस्तो बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता कोशी प्रदेशको मुख्यमन्त्रीका लागि राजेन्द्र लिङ्गदेलसँग शेरबहादुर देउवाले सहयोग मागेका छन्। यद्यपि राप्रपा भने अझै मौन रहेको छ। राप्रपाले कोशी प्रदेशमा सरकार बनाउन काङ्ग्रेस माओवादी गठबन्धनलाई साथ दिने कि प्रतिपक्षमा बसेर मध्यावधि चुनावको वातावरण बनाउने भन्ने निर्णय लिन नसकेको अवस्था रहेको छ। राप्रपाको कोशी प्रदेशको संसदीय दलको बैठकले यो निर्णयको जिम्मा अध्यक्ष राजेन्द्र लिङ्गदेललाई दिएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेलको घरमा बसेको संसदीय दलको बैठकले शीर्ष तहबाट टुङ्गो लगाउने गरी निर्णय लिन राजेन्द्र लिङ्गदेललाई जिम्मेवारी दिएको छ। राप्रपाका एक नेताको भनाइमा पाए अनुसार मन्त्री लिने नपाए आर्थिक मामिला वा आन्तरिक मामिला मन्त्रालय लिएर सरकारमा जाने कि भन्ने मत राप्रपाको रहेको छ। मध्यावधि चुनावमा जाँदा हार्न सकिने खतरा औराएर अस्थिरताको वाहक राप्रपा बन्न नहुने सन्देश दिनुपर्ने समूह पनि राप्रपाभित्र देखिएको छ। यसैबीच राप्रपाका एक नेताले सत्ता साझेदारी गर्नुपर्ने बताउँदै ती नेताको भनाइमा राप्रपा पशुपति शमशेर राणाको समूह काङ्ग्रेससँग सहकार्य गरेर जानुपर्ने पक्षमा रहेको छ भने राजेन्द्र लिङ्गदेल समूह नेकपा एमालेको सहकार्य कायम राख्नुपर्ने र मध्यावधिमा जानुपर्ने समूह रहेको बुझिएको छ। यद्यपि मध्यावधिमा प्रदेशको चुनाव लैजाने कि नलैजाने भन्ने चाहिँ राप्रपाकै हातमा रहेको छ। राप्रपाको संसदीय दलको बैठकले अध्यक्ष राजेन्द्र लिङ्गदेललाई जिम्मेवार दिएपछि काङ्ग्रेस सभापति देउबाले राजेन्द्र लिङ्गदेलसँग छलफल गरिसकेका छन्। देउबा समूहकै नेता उद्धव थापा मुख्यमन्त्री हुने भएपछि देउबाले सक्रियता बढाएका हुन्। त्यसैले देउबा र राजेन्द्र लिङ्गदेलको सांसदबाट कोशीको मुख्यमन्त्रीमा राप्रपाले कुन बाटो लिने तयार हुने बताइएको छ। उनीहरूबीच भएको संवादको विस्तृत विवरण भने बाहिर आउन नसकेको अझै बताइएको छ। दर्शकबिन, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सत्ता फेरबदलको चर्चा चले पनि आफ्नो पार्टी त्यस दौडानमा नरहेको बताएका छन्। पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेले अहिले रासपा सङ्गठन विस्तारमा जुटेकाले सत्ता फेरबदलका लागि हुने कुनै पनि बैठकमा सहभागी नहुने जिकिर गरेका छन्। सत्ता फेरबदल हुने चर्चा चलिरहेका कुरा मैले सुनिरहेको छु, तर अहिले हामी सङ्गठन विस्तारको प्रकरणमा रहेकाले त्यो रेसमा हामी छैनौँ। धनगढी विमानस्थलमा
विमानस्थलमा आज पत्रकारहरूसँग रवि लामिछानेले बताएका छन्। अघिल्लो पटक नै सरकारलाई दिएको समर्थन फिर्ता लिएर प्रतिपक्षमा जाने निर्णय लिएका हौँ। सत्ता फेरबदलबारे सुने तापनि म कुनै पनि बैठकमा गएको छु न त कुनै चासो राखेको छु। रविले भने कुनै पनि क्रियाकलापमा म सहभागी छैन, तर मिश्रित जनमतका कारण यो 5 वर्ष सत्ता फेरबदल हुने क्रम चलिरहने रवि लामिछानेको भनाइरहेको छ। अहिले सरकारले जनपक्षीय काम गर्न नसकेको र सत्ता जोगाउने खेलमा मात्र सीमित रहेको आरोप उनले लगाएका छन्। अहिलेको आर्थिक सङ्कटको समाधान गर्ने गरी बजेट ल्याउनु पर्नेमा सरकारले त्यसो नगरेको समेत उनले उल्लेख गरेका छन्। धनगढी पुगेर रवि लामिछानेले म गृहमन्त्री पदबाट हटेपछि निर्माण हत्याकाण्डको प्रकरण पनि सिलाएको टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति लामिछानेले बलात्कारपछि हत्या गरेकी कञ्चनपुरकी बालिका निर्मला पन्तको अनुसन्धान सिलाउँदै गएको समेत बताएका छन्। मङ्गलबार धनगढी विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै लामिछानेले आफू गृहमन्त्रीबाट हटेपछि निर्मला हत्या प्रकरणको अनुसन्धान सिलाएको समेत टिप्पणी गरेका छन्। निर्मला हत्याकाण्डको अनुसन्धानलाई अझ प्राथमिकताका साथ हेर्नु पर्यो, थप अनुसन्धान गर्नु पर्यो भनेर पहिलो निर्णय गरेको थिएँ। त्यसपछि कामहरू हुन थालेका थिए उनले भने। तर अहिले यो केस सिलाएर गएको छ, सिलाउनु हुँदैन, सिलाउन दिइँदैन रवि लामिछानेले बताएका हुन्। अपराधी खुलमखुला हिँड्नु समाजका लागि निकै दुःखद भएको समेत रवि लामिछानेले टिप्पणी गरेका छन्। दर्शकबिन यसैबीच यता उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले आफ्नो जिम्मेवारी राम्ररी निभाउन निर्देशन दिएका छन्। मङ्गलबार सिंहदरबारमा आयोजित आधारभूत सरसफाई तथा स्वच्छता तालिम समापन कार्यक्रममा गृहमन्त्री नारायण काजी श्रेष्ठले हरेक कामको आफ्नै महत्त्व भएको भन्दै आफ्नो जिम्मेवारी गम्भीर भएर पुरा गर्न निर्देशन दिएका छन्। जिम्मेवारी ठुलो वा सानो हुँदैन, कुनै पनि काम सानो वा ठुलो हुँदैन, हरेक कामको आफ्नै महत्त्व छ र यो काम सामूहिक रूपमै गर्नुपर्ने हुन्छ। त्यसैले तपाईहरूले हिन्त ग्रान्थी मैले सानो काम गरिरहेको छु भनेर आफ्नो शिर झुकाउनु पर्ने अवस्था छैन, तर जिम्मेवारी चाहिँ सबैले पुरा गर्नुपर्दछ। सरकारले समानताको सम्बन्ध राख्ने र यो तालिमको प्रगति देख्दा आफैले पनि लिन पाएको हुन्थ्यो भन्ने जस्तो लागेको उनको भनाइरहेको छ। सबैले आफूले सके जति काम आफूले गर्नुपर्ने र सिक्ने कुरामा कहिले विराम लगाउन नहुने समेत गृहमन्त्री नारायण काजी श्रेष्ठले टिप्पणी गरेका छन्। आफ्नो जिम्मेवारी गम्भीर भएर पुरा गर्न उनले निर्देशन दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद विनोद कुमार चौधरीले सरकारको राजस्व सङ्कलनको अवस्था डरलाग्दो रहेको बताएका छन्। मङ्गलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै सांसद चौधरीले असार 17 गतेसम्म 9 खर्बको हाराहारीमा मात्रै राजस्व सङ्कलन हुनु र सरकारको साधारण खर्च 10 खर्बभन्दा बढी हुनु गम्भीर स्थिति भएको दावी गरेका छन्। सांसद चौधरीले सरकारले नै मुलुकको अर्थतन्त्र चलायमान बनाउन नसकेको स्वीकार गरेकाले अर्थतन्त्र चलायमान बनाउनेतर्फ सरकार को ध्यान जान आवश्यक रहेको बताएका छन्। उनले भने सरकारको राजस्व उठ्ने तस्बिर हेर्दा अत्यन्तै डरलाग्दो छ। असार 17 गतेसम्म 9 खर्बको हाराहारीमा मात्रै उठ्नु र हाम्रो साधारण खर्च नै 10 अर्बभन्दा बढी हुनु गम्भीर स्थिति रहेको छ। हामी सबैले स्वीकार गरेका छौँ अर्थतन्त्र अझै पनि चलायमान भएन। राष्ट्र बैङ्कले लगाएको आयात प्रतिबन्ध खोल्ने काम पनि भयो। उनले भने आयात बढेको छैन, तर पनि समग्र अर्थतन्त्र चलायमान किन हुन सकिरहेको छैन, लगानी किन हुन सकिरहेको छैन, किन कास्ट अफ डुइङ बिजनेस घट्न थालेको छैन। उनले भने सरकारको सबैभन्दा बढी चासोको विषय यही हो यस्तो बताएका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय सभाका सदस्य खिमलाल देवकोटाले देश ऋणको जालोमा फस्दै गएको टिप्पणी गरेका हुन्। मङ्गलबार राष्ट्रिय सभा बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको विनियोजन शीर्षकमाथिको सैद्धान्तिक छलफलमा सांसद देवकोटाले यस्तो टिप्पणी गरेका हुन्। उनले आर्थिक सर्वेक्षण अनुसार देशमा 21 खर्ब रुपैयाँ ऋण तिर्न बाँकी रहनु देश ऋणको जालोमा फस्न लागेको सङ्केत समेत गरेको तर्क बुझिएको छ। सांसद देवकोटाले सरकारले ऋण लिएर घिउ खाए जस्तो गरेर बजेट विनियोजन गरेको बताएका हुन्। उनले भने आन्तरिक ऋण भुक्तानीमा 105% वृद्धि आएको रहेछ। यो शीर्षकमा अघिल्लो पटक 134 अर्बको बजेट रहेको थियो, अहिले 275 अर्ब छ। यसमा वैदेशिक ऋण मात्रै जोड्ने हो भने पनि यो फिगर अझ धेरै माथि जान्छ। यसले हामी बिस्तारै ऋणको जालोमा ऋण
ऋणको पासोमा फस्दैछौँ भन्ने सङ्केत दिएको छ। बजेटको तथ्याङ्कले पनि यही भनेको छ। आर्थिक सर्वेक्षण अनुसार हामीले तिर्नुपर्ने ऋण 21 खर्ब छ। बजेट विनियोजन हेर्दा ऋण लिएर घिउ खाएको जस्तो अवस्था छ। सांसद देवकोटाले सरकारले ल्याएको बजेट संहिता विरोधी रहेको पनि पटक पटक दोहोऱ्याएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता विगतका 3 कारोबार दिन लगातार घटेको सेयर बजार आज भने थामिएको छ। यस दिन परिसूचक नेप्से 12.73 अङ्कले बढेर 2088 अङ्कमा कायम भएको छ। कारोबार रकम भने जम्मा 2 अर्ब 57 करोडमा खुम्चिएको छ। यसअघि हिजो 4 अर्ब 5 करोडको कारोबार भएको थियो। कुल 145 कम्पनीको मूल्य बढ्दा 72 को भने घटेको छ। 9 को स्थिर रहेको छ। यस्तै सबै उपसमूहका सूचक बढेका छन्। बैंकिङ 1, विकास बैंक 31, फाइनान्स 35, होटल 133, जलविद्युत 3, जीवन बिमा 30, उत्पादन 40, माइक्रो फाइनेन्स 3, जीवन बिमा 78, अन्य 24 र व्यापार उपसमूह 15 अङ्क बढेका छन्। सिटी होटेलको मूल्य सबैभन्दा धेरै 10% ले बढेको छ। मानसली लघु वित्त र सिङ्गिटी हाइड्रोको 6% हाराहारीमा मूल्य बढेको छ। बीपीडब्ल्यू लघु वित्तको मूल्य 10% घटेको छ। कारोबार रकमका आधारमा नागरिक लगानी कोष एनएलजी इन्सुरेन्स, हिमालयन्स लाइफ इन्सुरेन्स, शिवम सिमेन्ट र सोल्टी होटल क्रमशः अगाडि रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता एकैपटक 5 वटा कम्पनीले आइपिओ निष्कासनको अनुमति पाएको छ। नेपाल धितोपत्र बोर्डले एकैपटक 2 जीवन बिमा सहित 5 कम्पनीलाई आइपिओको निष्कासनको अनुमति प्रदान गरेको छ। सिटिजन लाइफ इन्सुरेन्स, सन नेपाल लाइफ इन्सुरेन्स, मान्डु हाइड्रो पावर, मिड सोलु हाइड्रो पावर र हाइवे इन्भेस्टमेन्ट नेपाललाई आइपिओ निष्कासनको अनुमति दिएको छ। यी मध्ये सिटिजन लाइफ, सन नेपाल लाइफ र मान्डु हाइड्रो पावरको प्रिमियममा आइपिओ निष्कासनको अनुमति पाएको जानकारी प्राप्त भएको छ। सिटिजन लाइफले 100 अङ्कित मूल्यमा 144 रुपियाँ प्रिमियर थप गरेर प्रति किता 244 रुपियाँमा आइपिओ बिक्री गर्ने अनुमति पाएको छ। कम्पनीले 1 करोड 25 लाख किता आइपिओ बिक्री गर्नेछ। यसमा 10% वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई छुट्याइएको छ भने कर्मचारीका लागि 5,62,500 किता छुट्याइएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल आयल निगमले हवाईको इन्धन मूल्य घटाएसँगै एयरलाइन्सको हवाई भाडा पनि घटेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले यो तेस्रो पटक हवाई मूल्य समायोजन गरेको छ। निगमले सोमबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल तथा मट्टितेलको मूल्य सँगै हवाई इन्धनको मूल्य समेत घटाएपछि प्राधिकरणले हवाई भाडा, फ्युल सर्च समेत घटाएको छ। सोमबार आयल निगमले आन्तरिक उडानतर्फको इन्धनको मूल्य प्रति लिटर 14 रुपियाँ र अन्तर्राष्ट्रिय तर्फको इन्धन मूल्य प्रति लिटर 15 रुपियाँले घटाएको थियो। यससँगै प्राधिकरणले छोटो समयमा तेस्रो पटक हवाई भाडा समायोजन गरेको छ। स्रोतका अनुसार काठमाडौँबाट धनगढीको उडानमा सबैभन्दा धेरै 615 रुपियाँ भाडा घटेको छ। यसअघि यो रुटमा यात्रुले हवाई यात्रुका लागि मात्र 6,625 रुपियाँ तिर्नु पर्थ्यो भने अहिले घटेर 6,010 रुपियाँ जम्मा झरेको छ। यस्तै सबैभन्दा कम छोटो दूरीमा रहेको काठमाडौँ सिमराको फ्युल सर्च 125 रुपियाँले घट्दै 1,225 रुपियाँ कायम गरेको छ भने यो सँगै हवाई भाडामा व्यापक कटौती भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यो सरकारले गरेको कामको तपाईहरूले के भन्न चाहनुहुन्छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री सहित 3 दलका शीर्ष नेताहरूसँग सभामुख देवराज घिमिरेले गरेको छलफल संसदीय समितिका सभापति छिट्टै चयन गर्ने सहमति बनेको जानकारी प्राप्त भएको छ। आज मङ्गलबार सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा बसेको बैठकमा लामो समयदेखि ज्येष्ठ सदस्यहरूको सभापतित्वमा सञ्चालन हुँदै आएको संसदीय समितिको सभापति छिट्टै चयन गर्ने सहमति जुटेको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै सभामुख देवराज घिमिरेले आफूले संसदीय गतिविधिलाई स्तरीय, प्रभावकारी, गतिशील बनाउने सन्दर्भमा शीर्ष नेताहरूसँग सुझाव माग गरेको र संसदीय समितिको समिति चयनको विषयमा पनि सहमति बनेको बताएका छन्। लामो समयदेखि संसदीय समितिहरूको नेतृत्व निर्माण भएको छैन। ज्येष्ठ सदस्यबाट कामहरू भइरहेको स्थिति रहेको छ। त्यो परिस्थितिलाई अब तुरुन्त अन्त्य गर्नुपर्दछ। यसमा तपाईहरूको सल्लाह सुझाव के छ? मलाई चुनाव र
गर भन्नुहुन्छ कि मिलाउनुहुन्छ यो कि तुरुन्त गरौँ उनले बताएका हुन्। तपाईँहरूले यसमा गर्नु भएन भने मैले आफ्नो स्टेप चाल्नुपर्ने हुन्छ। त्यसैका लागि उहाँहरूले सांसदीय गतिविधिहरूलाई प्रभावकारी पार्नका लागि यिनै कुरामा छलफल गर्नुभयो, सभामुख देवराज घिमिरेले बताउनु भएको छ। संसदमा गरिने गतिविधिहरूमा दल र दलहरूका नेताहरू गम्भीर हुन आवश्यक रहेको उनको भनाइरहेको छ। संसदीय समितिको सभापति समझदारीपूर्वक गर्ने कि स्वतन्त्र ढङ्गबाट गर्ने भन्ने बारेमा निर्णय नभइसकेको र सकभर समझदारीका आधारमा अगाडि बढ्ने भन्ने कोसिस हुने उनले बताएका छन्। गत वैशाख 15 गते प्रतिनिधि सभाका 10 वटा विषयगत समिति गठन भएको थियो। समितिमा गठन भएको लामो समय बितिसक्दा पनि सभापति चयन हुन नसक्दा विधेयकमाथिको छलफल अगाडि बढ्न नसकेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपालले लगातार तेस्रो पटक एसिसी अन्डर 16 इस्ट जोन कप क्रिकेटको उपाधि जितेको छ। मलेसियाको बयुम्समा ओभालमा आज भएको फाइनल खेलमा आइजक मलेसियालाई 221 रनको फ्राकिलो अन्तरले पराजित गरी लगातार तेस्रो पटक उपाधि जितेको हो। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 35 ओभरमा 8 विकेट गुमाएर 252 रन बनाएको हो। नेपालका लेग नरेन भट्टले 89 बलको सामना गर्दै 112 रन बनाई अभिजित रहेका थिए। उनले 10 चौका र 2 छक्का प्रहार गरेका थिए। नेपालका लागि अर्का ब्याटर नीरज कुमार यादवले 47 रन बनाएका हुन्। यस्तै सन्तोष यादवले 26 रन तथा सूर्यान्शु कैरालाले 18 रन जोडेका हुन्। मलेसियाका मोहम्मद अक्रमले सर्वाधिक 3 विकेट लिए भने अरिन अकिल हाजिक कैलाल र मोहम्मद फुथल मोइनिलले एक विकेट लिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः मलेसियालाई 221 रनले हराउँदै नेपालले अन्डर 16 इस्ट जोन कप क्रिकेटको उपाधि उचाल्न सफल भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता गुलसन झाको उत्कृष्ट प्रदर्शनसँगै आयरल्यान्डलाई नेपालले 269 रनको विशाल लक्ष्य दिएको छ। नेपालले आइसिसी विश्वकप छनौटको प्लेअफ अन्तर्गत 7औं स्थानको लागि भएको खेलमा आयरल्यान्डलाई 269 रनको लक्ष्य दिएको छ। गुलसन झा र सन्दीप लामिछानेको उत्कृष्ट साझेदारीसँगै उक्त योगफल तयार भएको हो। जिम्बाब्वेको टाङ्कासिका क्रिकेट स्पोर्ट क्लबमा टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको नेपालले 50 ओभरमा 9 विकेटको क्षतिमा 268 रन बनाएको हो। नेपालका लागि अलराउन्डर गुलसन झाले 3 छक्का र 4 चौकाको मद्दतले अभिजित 57 रन बनाएका थिए भने मध्यक्रममा बायाँ हाती युवा अलराउन्डर कुशल मल्लले आक्रामक ब्याटिङ गर्दै नेपालको इनिङ उकासेका थिए। कुशल मल्ल 38 बलमा 5 चौका र 2 छक्का सहित 44 रन बनाएर आउट भएका थिए। दर्शकबिन, यसैबीच यता सुरक्षाको माग गर्दै जिल्ला अदालत ललितपुरका न्यायाधीश र कर्मचारी सर्वोच्च अदालत पुगेका छन्। कानुन व्यवसायीहरूबाट आफूहरू असुरक्षित रहेको भन्दै कार्यालयको काम छोडेर उनीहरू सर्वोच्च अदालत पुगेका हुन्। कर्मचारीहरूले आफूहरूको जीव धनको सुरक्षाको ग्यारेन्टी नभएसम्म काममा नफर्किने अडान लिएका छन्। न्यायाधीश र कर्मचारी अदालत छाडेर गएपछि ललितपुर जिल्ला अदालतमा मुद्दाको सुनवाई प्रभावित भएको छ। अहिले सर्वोच्च अदालतमा प्रधान न्यायाधीशसँग छलफल भइरहेको बुझिएको छ। कानुन व्यवसायीहरूबाट आफूहरूलाई धम्की आएको र कार्यालयमा बसेर कामकाज गर्न सक्ने अवस्था नरहेको उनीहरूको जिकिर रहेको छ। कानुन व्यवसायीहरूलाई झुटो आरोपमा फसाइएको भन्दै नेपाल बार एसोसिएसनले आन्दोलनका कार्यक्रम पनि जारी गरेको छ। ललितपुर बार एसोसिएसनका सचिव छोमन मोक्तानका अनुसार अदालतका काम कारबाही र सेवालाई असर नपर्ने गरी अदालत परिसरमा दैनिक 1 घण्टा धरना कार्यक्रम गर्ने जानकारी दिएका छन्। उनका अनुसार अर्को सूचना नभएसम्म प्रत्येक दिन दिउँसो 1 बजेदेखि 2 बजेसम्म बिरोसोब्रो धरना दिने जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। यता डाक्टर बाबुराम भट्टराईले नेतृत्वको नेकपाले छुट्टै समाजवादी मोर्चा घोषणा गर्ने जानकारी दिएको हो। सत्ता गठबन्धनको समाजवादी मोर्चामा नअटाएको नेपाल समाजवादी पार्टीले पनि ध्रुवीकरणको प्रयास थालेको छ। उसले लगत्तै समाजवादी मोर्चाको प्रयास गर्न लागेको जानकारी प्राप्त भएको छ। माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टी र नेत्रविक्रम चन्द विप्लवको नेकपा सामेल भएको मोर्चाको सूत्रधार नै डाक्टर बाबुराम भट्टराई थिए। तर जनता समाजवादी पार्टीको मतभेदका कारण डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेकपा त्यहाँ अट्न नसकेको जानकारी प्राप्त भएको छ। नेकपाले अबको राष्ट्रको सङ्कल्प नयाँ
नयाँ समाजवादी विकल्प नारासहित अभियान सुरु गर्ने जानकारी प्राप्त भएको छ। यही अभियानका क्रममा नीति, सिद्धान्त र विचार मिल्ने पार्टी र समूहहरूसँग संवाद सहकार्य अगाडि बढाउँदै ध्रुवीकरणको पहल गर्ने योजना अगाडि सारेको हो। मुद्दा मिल्ने पार्टीहरूसँग मोर्चा बनाउने पार्टीका प्रचार विभाग प्रमुख विश्वदीप पाण्डेले जानकारी दिएको विज्ञप्तिमा जानकारी दिएका हुन्। अग्रगामी शक्तिहरूको बहुदृश्य ध्रुवीकरण मार्फत देशमा नयाँ वैकल्पिक शक्ति निर्माण गर्न प्रयत्नशील रहने, अन्य पार्टीमा आबद्ध पहिचान सहितको संघीयता, लोकतान्त्रिक र अग्रगमनका पक्षधारहरू व्यक्तिहरूलाई पार्टीमा प्रवेश गराउने समेत जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले कोशी प्रदेश सरकार बारे निकै आक्रोश बनेको छ। कोशी प्रदेश सरकार गठबन्धन बारे नेपाली काङ्ग्रेस नेतृत्वको गठबन्धनले सभामुखलाई समेत मतगणना गर्न लागेको भन्दै नेकपा एमाले आपत्ति जनाएको छ। सभामुख बाबुराम गौतमले सांसदमा आफू माओवादी केन्द्रबाट अलग भएको भनी सांसदको फलोअरलाई समेत जानकारी गराएर दलको आबद्धता अलग भएका कारण उनलाई गणना गर्ने प्रयास हुन सक्ने र यस्तो भएमा त्यो मान्य नहुने नेकपा एमालेका प्रमुख सचेतक रेवती रावण भण्डारीले जानकारी दिएका छन्। कोशी प्रदेशमा नेकपा एमालेका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले विश्वासको मत गुमाएपछि नयाँ सरकार गठनको प्रक्रिया चलिरहेको छ। प्रदेश सभामा दुवै पक्षका 46 मत रहेको छ। दुवै पक्षमा मत बराबर भएको अवस्थामा सभामुखले निर्णायक मत दिन पाउनेछन्। यस्तो अवस्थामा सत्ता गठबन्धनमा बहुमत पुग्ने देखिन्छ, तर त्यो गर्नु निकै जोखिमपूर्ण हुने देखिएको छ, किनकि सभा सञ्चालन हुने दिन कुनै एक प्रदेश सभा सदस्य अनुपस्थित भएमा सभामुखले निर्णायक मत दिन नपाउने देखिएको छ।